हेलो एन्ड नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो अर्को ब्लगमा। आज म जादैछु इलामको ग्लास टावर भनौँ या ग्लास ब्रिज भनौँ। आज म जादैछु एक ग्लास टावर भिजिट गर्नलाई। हेरौँ कस्तो छ। टिकटकमा धेरै देखियो मान्छेहरु डराएको बसेको। इलाम कन्याम पुग्नुभन्दा अलिक वर नै, जहाँ ठुलो लोगो लगाइएको छ त्योभन्दा वर नै टाढैबाट देख्न सकिन्छ ग्लास ब्रिज छेउमा। हामी जादैछु सिसाको ग्लास ब्रिज हो, ग्लास टावर हो। आयो दुईटामा कुन हो त्यो भरि कन्फ्युज भयो म त। ग्लास टावरै होला, ग्लास टावरमा सिसामा हिँड्ने मजा लिनुहोस्। ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभयो। हे भगवान्, ल जाउँ अब हेरौँ कस्तो छ त यहाँको ग्लास टावर। ग्लास ब्रिजमा जानको लागि टिकट काट्नु पर्ने हुन्छ। एकजनाको टिकट प्राइस 300 रुपियाँ पर्न जान्छ। यो ग्लास टावरमा पुग्नको लागि जाने र आउने दुइटै बाटो यही हो। लगभग 200-250 सिँढी चढ्नु पर्ने हुन्छ तपाईँले। ग्लास ब्रिज नयाँ नयाँ बनेको रहेछ, पैसा चाहिँ 300 रुपियाँ लियो एकजनाको। मेरो क्यामराम्यान माथि अलिक धेरै सिँढी छ कि, त्योभन्दा अगाडि यता चढ्दैको है। हामी आइपुग्यौँ सिँढी चढेर माथि। भिड भएको बेला चाहिँ यहाँनिर पालो लगाउनु पर्छ, पाले पिलो जान दिन्छ एक ग्रुप पछि अर्को ग्रुपलाई। सिँढी चढेर माथि पुगेर चाहिँ फेरि एकचोटि पालोमा बस्नुपर्ने हुन्छ, किनकि त्यहाँ 10-12 जना मात्रै एकचोटि अलाउड हुन्छ। हल्का हल्लिरहेको हुन्छ हावाले। यहाँनिर आएपछि चाहिँ जुत्ता खोलेर आफ्नो पालोको वेट गर्दै थियौँ हामी। एकचोटिमा 10-12 जना मात्रै अलाउड हुन्छ त्यहाँ ग्लासमा चाहिँ। हावाले गर्दाखेरि ब्रिज अलिअलि हल्ली पनि राखेको थियो। धेरैजना त्यहाँभित्र भयो भने चाहिँ प्यानिक फैलिन्छ, अनि धेरै भिड भयो भने ग्लासमाथि लोड पनि धेरै पर्न जान्छ। अनि 300 रुपियाँमा चाहिँ तपाईँले अब म्याक्सिमम 10-15 मिनट चाहिँ यहाँ ग्लासमा बस्न पाउनुहुन्छ। अब आयो हाम्रो पालो। हामी माथि चढेर तल हेर्दाखेरि चाहिँ मसिनो मान्छेहरू तल देखिरहेको थियो कमिला जत्रै। सुरु सुरुमा हल्का डर लागेर ठ्याक्कै जहाँ जहाँ पिलर थियो त्यहाँ त्यहाँ खुट्टा राखेर बसे। म त रिच सिसामा गएकै छुइनँ। डर लाग्दैछ भने बस्दे है साथीहरू। यहाँ हावा पनि यस्तो चल्दै थियो कि पुरै एकदम हल्लिरहेको थियो ब्रिज। मान्छेहरू डराएर भुइँमै बसिदिँदो रहेछ साथीहरू। फाइनली 4-5 मिनट यहाँ बसिसकेपछि चाहिँ डर साफै पुरै हराइसक्यो, खत्तमै भइसक्यो। डर भागेपछि त हिरो भइहालेँ नि म त। दाई भाउजू चाहिँ यिनीहरू कतिखेर उठ्छ र त्यहाँनिर गएर ठ्याक्कै बसेर फोटो खिचौँ भनेर बसिराख्नु भएको रहेछ। साथीहरू यहाँ आएपछि फुल पैसा असुल गरेर जानु पर्यो। यहाँनिर हामीसँग चुरामुरी भएको भए यहाँ ठ्याक्कै बिचमा राखेर हामी यहीँ खाएर जान्थ्यौँ। 500-1000 फिट कति फिट हो खोइ कुन्नी थाहा छैन हामीलाई, तर धेरै माथि छौँ हामी। यहाँ बसेर आफ्नो फुल पैसा असुल गरेर जान्छौँ। 10 मिनटसम्म मात्रै अलाउड हुन्छ, पुरै 10 मिनट के 15 मिनट 5 मिनट एक्स्ट्रा बस्छौँ यहाँनिर। बसेर हामी रमाइलो गर्दैछौँ। प्रेमी जोडीहरूको लागि पनि ठाउँ एकदम राम्रो हो, अच्छा, र फ्यामिलीको लागि पनि एकदम राम्रो घुम्ने ठाउँ हो। अब म निस्किसकेको छु, ठिकै हो ठाउँ, त्यति खासै त लागेन साथीहरू, तर पनि घुम्ने लायकको स्पोट छ है। अब ग्लास टावर पुगेर आइसकेपछि कन्याममा बसेर घोडालाई हेर्दै हाई गर्दै हा गर्दै थियो, मुखमा किरा छिर्दियो आथु। यति भन्दै साथीहरू अब यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। धन्यवाद सबैलाई, सब्सक्राइब गर्नुहोला। जय नेपाल।
Yeah, you know that.